लामो दूरीको सम्बन्धमा रहेर पनि एकअर्कालाई धेरै माया गर्नु, सानो सानो कुरालाई लिएर झगडा गर्नु, अकस्मात ब्रेकअप गर्ने र मनमनै सोच्ने कि अब योसँग कहिले कुरा गर्दिनँ भनेर, तर अर्को दिन बिहानै सरी भन्नु, अझै रिसाइरहेको हो हिजोको कुरालाई लिएर आदि इत्यादि लेख्नु, उसैलाई फकाउन रोको स्टिकर पठाउनु, आई लभ यु भनेर सबै झगडा सल्भ गर्नु, फेरि एकअर्कालाई जिस्काउनु चल्नु, जब धेरै माया बस्न थाल्छ नि हरेक समयको फोटो खिचेर पठाउनु, फोटो फेसबुकमा अपलोड गर्नुभन्दा पहिले एकअर्कालाई देखाउनु, अनि कुन राम्रो छ छान्न लगाउने अनि त्यही फोटो हाल्ने, कुनै केटीले कमेन्टमा डियर लेख्यो, चुप्पा गरेको स्टिकर अनि माया गरेको रियाक्ट गर्यो भने रिस उठ्नु र बिस्तारै सुन्नु कि सुनेनौ जसरी मलाई त्यो मन परेन भन्नु, जति झगडा गरे नि आई लभ यु भनेर फेरि मनाउनु, कति मिठा मिठा कुरा हुन्छ नि रिलेसनसिपमा, तर अन्त्यमा साँच्चीकै सम्बन्ध छुटेपछि पहिलेका मेसेजहरू पटक पटक पढ्नु, उसैको खुसीको कामना गर्नु, हाँस्दा हाँस्दै आँसु झरेको पत्तै नपाउनु, सबै स्याड सङहरू आफ्नै लागि सम्झनु, केही पनि ठिक लाग्दैन तर आशा हुन्छ कि एक दिन सबै ठिक हुन्छ भनेर, तर त्यो दिन कहिले नआउने गरी टुङ्गो लाग्छ।